हामी सबैलाई थाहा छ दीपावली अर्थात् तिहार नजिकै आउँदैछ। यो आउँदै गरेको तिहारमा के कस्तो तयारी हुँदैछ त भनेर आज हामी सिङ्गापुरको लिटिल इन्डिया जाँदैछौँ। हेलो एवरीवन, नमस्ते, वेलकम टू मीना किचन। लिटिल इन्डियाको मुस्ताफा एरियामा दीपावलीको लागि यसरी डेकोरेसन गरिएको छ। त्यहाँ पुगी फुलहरू देखेर दीपावली नजिकै छ है भन्ने महसुस गरे। अति रमाइलो लाग्यो फुलहरूलाई देख्दा, तिहारे फुलहरू देख्दा मेरो मनभरि नेपालको एकदमै याद आयो। यो मार्केटमा हामीले केही फ्रेस फ्लावर घरको लागि पनि किन्यौँ। केही समय बजार घुमिसकेपछि हामी कमला विलास भेजिटेरियन रेस्टुरेन्टभित्र खाजा खानको लागि पस्यौँ। मलाई लिटिल इन्डियाको मसला टी साह्रै मनपर्छ। जहिले पनि लिटिल इन्डिया जाँदा मसला टी पिएर फ्रेस फ्लावर लिएर आएकै हुन्छु। आज भने हामी मसला टीको साथमा प्लेन डोसाई, प्लेन पराठा खायौँ र अन्तमा जेली पनि खायौँ। Thank you.
जेरी दुई प्रकारको हुन्छ, सावर जेरी, स्वीट जेरी। हामीले दुवै प्रकारको जेरी नै खायौँ। यो जेरी खाँदै गर्दा हजुरहरूलाई मेरो रेसिपी सेयर गर्नु मन लाग्यो। त्यसपछि हामी घर फर्कदै गर्दा बाटोमा जेरी बनाउँदा चाहिने सामग्री किनेर घर पुगेपछि फटाफट जेरी बनाउनतिर लाग्यौँ। आज म दुई प्रकारको जेरी बनाउँदैछु। फर्स्टमा इस राखेर बनाउनेछु भने सेकेन्डमा दही राखी बनाउनेछु। पानी राख्दा ध्यान दिनुपर्ने कुरा, बाटलमा पानी राख्दा एकदमै पातलो अथवा बाक्लो हुनु हुँदैन। जाडो ठाउँमा 10 to 12 hours राख्नुपर्छ बाटल, भने गर्मी ठाउँमा 6 to 8 hoursमा हुन्छ। आज मैले भने 4 hours मात्रै राखेँ। यो मैले बनाउँदै गरेको इस्को जेरी हो। सुगर सिरप बनाउँदा हाई हिटमा गर्नु हुँदैन, मिडियम हिटमा मजाले बिस्तारै पकाउनुहोस्। तापक्रमको मात्रा एकदमै हाई अथवा लो हुनु हुँदैन, जसले गर्दा तपाईँको जेरी फ्ल्याट खालको बन्न जान्छ। मिडियम हिट हुनुपर्छ। पाकिसकेको जेरीलाई धेरै बेरसम्म डुबाएर राख्नु हुँदैन। धेरै डुबाएर राख्नाले तपाईँको जेरी क्रन्ची नभइकन फ्यात्त पर्न जान्छ। Thank you.
अब म दही मिक्स गरेको जेली बनाउँदै छु। यसमा कुनै पकाउने तरिका फरक छैन, यीस्ट मिक्स गरेको जेली जस्तै यो जेली पनि बनाउनुस्। ल हेर्नुस् त हाम्रो जेली कति मिठो देखिएको छ। आज भने हामीले जेलीसँग पुरी तरकारी बनाएर खाँदैछौँ। हजुरहरूले पनि आउँदै गरेको दीपावलीमा बनाएर खानुहोस्, दाजुभाइलाई खुवाउनुहोस्, प्रसादको रूपमा लक्ष्मी मातालाई पनि चढाउनुहोस्। समय दिएर हेरिदिनु भयो, हृदयबाट नै धन्यवाद दिन चाहन्छु। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नबिर्सिनुहोला। नयाँ नयाँ भिडियो हेर्नको लागि बेल आइकन प्रेस गर्न पनि नबिर्सिनुहोला। अर्को समयमा फेरि भेट्ने नै छौँ। जहाँ रहनुहोस् स्वस्थ रहनुहोस्।